पनि एन्ड सिन्स आई वाज यङ मामाहरू देखेर आई वाज इन्सपायर्ड होइन यहाँ भेट्नु र यतिकै भेट्नुमा फरक छ नि क्रसफिट पनि गर्नुभएको छ पावरलिफ्ट पनि गर्नुभएको छ बडी बिल्डिङ आफै नखेले पनि ट्रेनिङ त गर्नुभएको छ अनि बडी बिल्डर ठुल्ठुलो बडी भएरसँग ह्याङआउट गर्नुभएको छ सो तिनवटामा चाहिँ होइन ओभरअल हेर्दाखेरि हार्डेस्ट स्पोर्ट चाहिँ कुन लाग्यो तपाईँलाई तपाईँको लाइक थट्समा चाहिँ यो वाट इज अफ युट्युब वेलकम ब्याक टु माई युट्युब च्यानल आज चाहिँ हामी रबिन हुड अफ नेपाल नेपाल फिटेस्ट म्यान स्पेसल फोर्स एनी सबै कुरा ओभरअल प्याकेज दाइसँग कोल्याब गर्दैछौँ सो दाइ वेलकम टु माई च्यानल थ्याङ्क यू फर योर टाइम है थ्याङ्क यू झापाबाट थ्याङ्क यू भेरी मच या अल द वे फ्रम झापा होइन अल गुड फाइनली भाइको ब्लगमा जस आउनु पाइयो थ्याङ्क यू फर हेभिङ मी र स्पेसली वाट एभर भाइले गर्दैछ अहिले बडी बिल्डिङ क्षेत्रमा इज डुइङ फिनोमिनल एकदमै राम्रो गर्दैछ सो इज टार्गेटिङ फर इन्टरनेसनल विच इज भेरी गुड अनि आई हेभ फुल सपोर्ट फर यु है डाइरेक्टली अर इन्डाइरेक्टली अनि बाइ द वे आई एम रबिन राय नोन एज रबिन हुड मैले चाहिँ लाइक 15 इयर्स अलमोस्ट 16 इयर्स सर्भ्ड इन सिङ्गापुर अनि आई वाज रिटायर्ड एज अब स्टाफ सर्जन मेजर and then mo che singapore ko 15 years sprinting fastest man of singapore and best fighter of singapore martial arts ko and also personal trainer from gold gym nscf which means national council and fitness strength fitness so it's based in us and nepal aaye pachi se 18 ma mo retire bhara aako 2018 And after then, I started doing another fitness like powerlifting and fittest man of Nepal. And till now, I have been competing and yeah, first, second, first. So yeah, and just moving here and there and doing workouts with brothers like Biplop. And I love fitness so much. I'm fitness is like rock to me. So I love fitness. Yeah, stay fit and stay healthy. So thank you. Overall, you say, na, fitness man like how many years have you? म लागेको सिन्स 1998 इफ आइएम नट रङ 1998 या 1998मा चाहिँ आई वाज लाइक रफली लाइक 12-14 इयर्स एन्ड ब्याक देन म चाहिँ पुलअपै कति 25-26-27 गर्थेँ त्यति बेला 1998 टिल 2000भित्रमा चाहिँ एन्ड मेरो बडी माई बडी वाज सिमिलर टु दिस back in 1998 and 2000 ma and I can give you pictures hai na ani ani ma 2002 ma bharti lage december and teti bela mero 30-32 pull ups huncha like bas wala bamboo wala ma inverted wala pull up hanu parthyo ani yeah ani tya dekhi aile samma I am the same tara mero ke body ma ke change bhayo ni like alikati muscular strength same time डिफाइन भयो अलिकति डेन्सिटी चाहिँ बढ्यो सेम टाइम लाइक टेक्निक त्यस्तोहरू चाहिँ अलिक राम्रो भयो र एक्सपिरियन्सले गर्दा कन्फिडेन्स क्रिएट सो डिफ्रेन्ट स्पोर्ट्स होइन आई हेभ डिफ्रेन्ट हुन्छ नि एक्सपिरियन्स एन्ड म जति पनि ट्राई गर्दा फिटनेसमा लाइक फर्स्ट सेकेन्ड थर्डमा एउटा न एउटा चाहिँ लाइक आई हेभ टु बी होइन नो म्याटर वाट तर म इन्जोर हुँदा पनि आई विल अलवेज ट्रेन एन्ड ट्राई माई बेस्ट अनि अहिलेसम्म मेरो त्यही भएर छ सो नेपालमा आएर या हामीले एउटा गोर्खा कम्ब्याक मिलिटरी ट्रेनिङ सेन्टर पनि खोलेको छ त्यो चाहिँ झापामा छ बेस्ट इन झापा अनि एभ्री इयर एकदम राम्रो नम्बरमा लाग्छ लाइक 95% एभो केटाहरू चाहिँ सेलेक्ट हुन्छ पोखरामा अनि ब्रिटिस आर्मी एन्ड सिङ्गापुर चाहिँ प्रायः जान्छ केटाहरू एन्ड अल्सो वी अल्सो हेभ इन पोखरा अल्सो दुईवटा छ त्यहाँ चाहिँ मेरो आफ्नै मामा मेरो मम्मीको आफ्नै भाइले चाहिँ उहाँले गर्नुहुन्छ सो दे आर अल्सो फ्रम ब्रिटिस आर्मी रिटायर 21 इयर्स सर्भिस गर्नुहुन्छ उहाँको नाम चाहिँ राजेश राय अनि हाम्रो पोखरामा पनि बेस्ट छ दुईवटा छ गोर्खा अल्टिमेट फिटनेस र गोर्खा एजुकेसन फिटनेस सेन्टर सो टोटल तिनवटा छ अनि उहाँ चाहिँ मामाहरूले हेर्नुहुन्छ सबै सो झापा चाहिँ इन्टायरली म हेर्छु अनि म आफै ट्रेनिङ गर्छु आई डु अल काइन्ड्स अफ क्रस फिट रनिङ मार्सल आर्ट्स एन्ड पावर लिफ्टिङ एन्ड अल्सो बडी बिल्डिङ या 100 मिटर ब्याक इन सिङ्गापुर माई बेस्ट टाइम फर 100 मिटर वाज 10.04 सो 10 सेकेन्ड अनि 0.04 स्प्लिट नेपालभरि कसरी गर्न सक्छ स्केल दिनु न त्यो कति दामी हो भनेर सो नेपालमा हो भने आई थिङ्क 11 सेकेन्ड वुड बी पोसिबल एभरेज मान्छेले कति सेकेन्ड हुन्छ 11 सेकेन्ड एभरेज भन्नाले 12 सेकेन्ड फर एभरेज
So the tough Asian people are like shortest guy like us would be like 11 seconds. Something. Like after my 15 years train hard got to go. So every time I had to beat my own records. Mero pahila ko chai 11.14 thiyo ani maile telai break garna it took me nearly like 15 years and 15 years as champion retire hunda pani I competed so 10.04 it's not a joke to me tough split second not second right? Split second like improve garna lai I trained like 6 to 8 hours more like 4 hours I ran and then I carry huncha ni to tire haru 100 kg ko I try to pull huncha ni early in the morning at 4 a.m. and then all the way like vomiting everything and doing like 6 hours 8 hours and I had to do weight training like crossfit and then I had to go for the special duty hamro day and night huncha like you never know what kind of duty or responsibility you get tara ekdamai like stand to huncha anytime you have to be ready, gear on, everything like bullet jacket, everything, boots. So you don't get enough time to sleep. Just too many things. So all we go under my pressure, my I'm the job going for so despite that, my fitness, my band, 2 hours, college, 4 hours, just all in the morning. I had to train, no choice. So then, you know, oily, some of them, this is how I am. Now 41 years old. I'm good training, Yeah, today people are buying. Few years back, CrossFit tried it. Mero Gorkha comeback maera, and they have done awesome. At least they tried, and all the bodybuilders must try some kind of different exercises, and try not to do only the same workouts. There are off season ma, free time ma, you can go and have a try, and go to different gyms. I try training with different people, you know. Kinawane, malakosa lakshane, more 22, 24 years by fitness ma. So doing different sports, but still new chaps or by around the say, they know something better than us. Like I have to do this one. Our idea create unsa. So unasong training gada, what you get is you will become more better. Okay, ani tebara, you know. Afno ego or se garma rakhne ho bhai haru sanga pani siknu paryo ma teko khalko manche ho so mentality mero tesari chalcha so I'm here today at active 3 ani hamro biplab bhai le aaja arms garaudai cha so let's see kati ko thakauncha khasi thakaun sakidaina thik cha hami pressure bata suru garchhau ani haina yo mero khas jailun back ma hook huncha yo pray safety ko lai especially yo like building haru tira hunda like 2-3 story samma chai हामीले रक क्लाइम्बिङ या एप्सलिङ गरेर डाउनवर्ड झर्नेलाई चाहिँ एप्सलिङ भन्छ सो हामीले हुक गरेर कुनै पनि त्यो स्ट्रङ पोइन्टमा हुक गरेर तल एप्सलिङ गरेर आफ्नो आग लागेको बेला अथवा भाग्नु परेको बेला चाहिँ अलिकति सेफली चाहिँ यो रोपबाट चाहिँ हामी तल झर्न सक्छ सेफली यो भयो अनि अर्को चाहिँ ट्राभल गर्दा एकदमै अब अहिले मान्छेहरू धेरै ड्रिङ्क गर्ने होइन ग्याङ फाइट जस्तो हुन्छ अब सकिएन भने पन्चले अनि ठक्क यो राख्ने लक गर्ने लक हुक अनि यसरी चाहिँ ठ्याक स्ट्रेट पन्च अपरकट होइन हुक जे गर्नु पनि मिल्यो क्या यसले डबल इन्जुरी हुन्छ नि त जमा लाग्दा होइन यहाँ भेट्नु र यतिकै भेट्नुमा फरक छ नि चस्सो मात्रै भेट्यो भने गयो कि सो मान्छेलाई अलिकति ड्यामेज गर्ने हल्का मोर धेरैजना हुन्छ सेफ्टीको लागि मात्र यतिकै चाहिँ अब न्यू खोज्दै चाहिँ जानु भएन त्यसको लागि हो जहिले यस्तोतिर हुन्छ ठिक छ गुड करेक्ट मे पोजिसन ठिक छ गुड पुरै कन्ट्र्याक्ट छ नि पिक होल्ड हामी चाहिँ नर्मल्ली होइन हस्बेन्ड थाहा छ त्यही सेकेन्ड सेकेन्ड सेन्ट्रिक अनि कन्ट्र्याक्सन होल्ड 1-2 लो गुड यति अगाडि अहिले पम्प हुन थालिसक्यो त Come on.
So, drop set hypertrophy lab best toy, hypertrophy conditioning wale pani oi bhanu bhayo kasto bhanu bhayo drop set ko chai kunai predetermined reps hudaina ka so aba yo yo weight ma yamraj dekhne jati gari hanne ka push garne extremely push garne even even concentric ma concentric failure jana khojne ka so eccentric failure pani jana khojne so concentric ma bhaisabhi push garne ho extreme push garne ani ballo weight drop garne normally chai manchhe le ke garcha bhanu bhayo यो वेटले यति रेप्स हान्छु यो वेटले यति रेप्स हान्छु भनेर ड्रप सेट हाने हुन्छ तर द्याट्स नट ड्रप सेट अब उहाँलाई फेलियर भयो नि त कम्प्लिटली अब ठ्याक्क वेट ड्रप गऱ्यौँ अनि अब अर्को फेलियर सेट एक्सट्रिम फेलियर ड्रप सेट चाहिँ ड्रप सेट चाहिँ प्रपर यसरी हान्दा हुन्छ Come on, yes. Face away crawl, I know there is an anu boko sa, you know. But I have a mistake to go around, ma. Okay. Face away crawl, ma. You are not supposed to move your elbow. Agadi, okay. Main face away crawl ko goal banega. Lengthening go no, okay. So you stretch ma mata dhyan dene. Okay. Shoulder lesa ni. Elbow le agadi no agadi, okay. Contraction na. Pasadi ne rak dene. Okay. So. जो जसले फेस अफ ए क्रल मैले भनेर फलो गर्नु भएको छ त्यो मिस्टेक चाहिँ अभोइड गर्नु ल मैले देखिरहेको हुन्छु डाउन डाउन पुरै डाउन पुरै डाउन हो पुरै माथि गर्नु खोज्ने त्यहाँ राखेर पछाडि ड्राग क्रल जस्तो पनि ठ्याक्क प्रेसर पर्दैछ ठाउँमा भाइको आम्स मेरो थाई जत्रो रहेछ हौ कम अन स्पट Let's go. Up, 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 up. Up. Come on. Boom. Come on. Last one. Last one. Come on. Easy. When I say, no, I'm a man. मलाई चाहिँ यो चाहिँ मबाट मलाई सोध्न मन लाग्यो होइन सिन्स हजुरले क्रसफिट पनि गर्नुभएको छ पावर लिफ्ट पनि गर्नुभएको छ बडी बिल्डिङ आफै नखेले पनि ट्रेनिङ त गर्नुभएको छ अनि बडी बिल्डर ठुल्ठुलो बडी भरसँग ह्याङआउट गर्नुभएको छ सो तिनवटामा चाहिँ होइन ओभरअल हेर्दाखेरि हार्डेस्ट स्पोर्ट्स चाहिँ कुन लाग्यो तपाईँलाई तपाईँको लाइक थट्समा चाहिँ अलराइट थ्याङ्क यू फर यर क्वेसन बाई तिनवटा फिटनेसमा आफ्नै आफ्नै हार्डेस्ट कुराहरू छ फर एक्जाम्पल बडी बिल्डिङ is one of the hardest sports and if you say it out of all and bodybuilding ekdamai saro cha kina bhanda no matter aba hamile jati no matter how much you train body bandaina naturally it's not possible so tele garda diet and nutrition very crucial important on point hunu paryo sath sathai workout chai hypertrophy more hypertrophy नेगेटिभ सेड्स म्याक्सिमम हुन्छ कम्पाउन्ड लिफ्ट्सहरू हुन्छ बेसी सो अनि एकदमै डिसिप्लिन चाहिन्छ नट ओन्ली इन द जिम बट अल्सो इन द किचन अनि त्यसले गर्दा सोसलाइज गर्नु अलिक साह्रो पर्छ सो अनि अल्सो द सिमेट्रिक एन्ड डेफिनेसन दे वान्ट इन द बडी बिल्डिङ कम्पिटिसन इज आउट स्ट्यान्डिङ होइन एकदमै नर्मल मान्छेले सक्दैन साह्रो छ अनि त्यो डेडिकेसन सेक्रिफाइसको लागि चाहिँ बडी बिल्डिङ इज भेरी टफ होइन जो पाइ त्यसले गर्न सक्दैन फिटनेस नर्मल गर्छ So, if you ask me about CrossFit, CrossFit is this thing, like body ko momentum, life
pattern la follow garne tesma chai more about technique huncha momentum haru huncha body ko muscle movement haru so top to bottom hamle chai crossfit ma chai basic jasto movement lai dhyan dincha and intensity once we know how to do that workouts like snatch or technique thaba bhayepachi and then we go for intensity so basically ela scaling workout pani garna sakcha jasto crossfit if I can't do the proper crossfit tela scale garera alikati minimize garera alikati technique hala chai just basic bata hamile garna sakcha jasto push up ho bhane ghura knee garera pani hamile push up garna sakcha which means euta general manche lai sakyo overall fitness lai thik cha good for like huncha ni health lai tara alikati intense ma garne jasto international athletes halai great athletes halai chai to perform garna saharo तर जेनरलमा क्रसफिट गर्दा मजा आउँछ इन्ट्रेस्टिङ हुन्छ कम्युनिटीलाई गर्ने हो सो फिटनेसको लागि राम्रो छ सो त्यो गर्दा बडी बिल्डिङ एकदमै डिफिकल्ट छ इफ यु वान्ट अन द स्टेज रेगुलर बडी बिल्डिङ जस्ट नर्मल फिटनेसको लागि इट्स इजी सो आफ्नो लाइक कम्पिटेटिभ कम्पिटेटिभ स्पोर्ट्समा चाहिँ पर्फर्म वाइज स्पोर्ट्स वाइज चाहिँ क्रसफिट यु कान्ट पर्फर्म द्याट लाइक आई क्यान डु मसल अप्स इफ आई डोन्ट नो हाउ टु डु इट सो त्यो कम्पेरिजनमा चाहिँ क्रसफिट इज भेरी च्यालेन्जिङ इन्टेन्स हुन्छ किन कम्पेरेटिभली एकदमै कम्पिटिसन हुन्छ लाइक इन्टेन्सिटी मोमेन्टम जिम्नास्टिक अल ओभर उसको चाहिँ वेट ट्रेनिङ मेटाबोलिक कन्डिसनिङ दे मस्ट नो एभ्रिथिङ लाइक डबल अन हेड डबल अन्डर्स होइन स्किपिङ अनि हेड टु टो लाइक पुसअप्स हुन्छ नि सबै कुराहरू मसल अप एभ्रिथिङ स्न्याचेस एकदमै टफ हुन्छ सो मलाई चाहिँ क्रसफिट यदि हामी गेम खेल्ने भने चाहिँ क्रसफिट तर बडी बिल्डिङ चाहिँ इट्स एन आर्ट सो इट हेज डिफरेन्ट कम्पेयर गर्नु सो बडी बिल्डिङसँग हामी कोहीसँग पनि कम्पेयर नगरौँ भन्ने लाग्छ मलाई मेरो पर्सनल पावर लिफ्टिङ यस सो नाउ नेपालमा चाहिँ पावर लिफ्टिङ हेज बिकम ट्रेन्ड होइन एभ्री वान वान्ट्स टु बी भेरी स्ट्रङ होइन दे वान्ट टु बी स्ट्रङ होइन लिफ्ट हेभी वेट विच इज गुड होइन सम पोइन्ट तर म चाहिँ के भन्छु भने पावर लिफ्टिङ पनि एउटा स्पोर्ट्स हो क्रसफिट जस्तै मार्सल आर्ट जस्तो सो पावर लिफ्टिङमा पावर कसैको डिएनएमा अलिकति धेरै हुन्छ कसैकोमा थोरै हुन्छ दे हेभ डिफ्रेन्ट जिन्स होइन कसरी ग्रोन अप भयो कस्तो फिटनेस थियो होइन लाइफस्टाइलबाट पनि थाहा हुन्छ र फ्यामिली ब्याकग्राउन्डबाट पनि हुन्छ तर जे जस्तो भयो भने पावर लिफ्टिङ पनि एउटा सर्टन टेक्निक चाहिन्छ सो क्रसफिट जस्तो धेरै टेक्निक चाहिँदैन लेस टेक्निक तर यु मस्ट मास्टर द्याट टेक्निक होइन इन अर्डर टु बिकम भेरी स्ट्रङ तर त्यसको लागि यु निड लट्स अफ टाइम सो त्यसमा चाहिँ हामीले मोर अबाउट हामीले प्रिपेरेटरी फेज डेभलपमेन्ट फेज कम्पिटिसन फेज वाला ट्रेनिङ गर्नुपर्छ इन्टेन्सिटीलाई हामीले अप एन्ड डाउन मिलाउनु पऱ्यो सो विच कल्स आरपी रे होइन त्यो कुराहरूलाई चाहिँ रेट पर्सेन्ट एक्जर्सनलाई मिलाएर हामीले पर्सेन्टेजको हिसाबमा पावर लिफ्टिङ गर्छ त्यो एउटा स्पोर्ट्स हो आई थिङ्क मेरो पर्सनल पोइन्टमा चाहिँ जुन मैले 2018 सुरु गरेँ सो पावर लिफ्टिङ कसैले गर्न चाहनुहुन्छ भने इट्स भेरी हेल्दी कम्पिटिसन तर मेक स्योर यु नो द प्रपर टेक्निक होइन लाइक फर एक्जाम्पल स्क्वाट्सको लागि चाहिँ प्रपर टेक्निक थाहा हुनु पऱ्यो सो एकदमै हाइपमा आएर बेसी होइन इगोमा आएर हेभी वेट उठायो भने यु माइट गेट इन्जर तर हेल्दी वेमा टेक्निक साथ तपाईँले गर्नुभयो भने यु विल बी मोर बेटर एन्ड पावरफुल होइन हुन्छ नि डे बाई डे पावर लिफ्टिङ चाहिँ एउटा स्पोर्ट्स नै भइसक्यो यही कुरामा आयो कि पावर लिफ्टिङ गर्ने भन्छ होइन अनि सकिन नसकेको लोड हुन्छ नि उहाँहरूको त्यो आरपी कति भनौँ न छैन क्या त्यो सबै माइनसमा छ क्या हुन्छ नि अनि पुरा पछाडिबाट स्पट दिएर गरेर हुन्छ नि त्यो पावर लिफ्टिङ हो त नट एक्ज्याक्टली तर पावर लिफ्टिङ एज डिफ्रेन्ट अब एउटा टेम्प्लेट वर्कआउट्सहरू हुन्छ होइन डिफ्रेन्ट एथलिट्स हेभ डिफ्रेन्ट मोड्युल अथवा प्रोग्रामहरू हुन्छ सो एनी प्रोग्राम्स द्याट बिकम द्याट मेक स्योर दे बिकम च्याम्पियन अनि त्यही चिजलाई चाहिँ वी फलो द्याट प्रोग्राम्स होइन तर अब इन जेनरली मान्छेहरूलाई गर्ने भनेको जहिले पनि पावर लिफ्टिङ भनेको इफ यु डोन्ट नो द टेक्निक प्रपर टेक्निक इफ तपाईँको घुँडा नी ओ ब्याक कहीँ न कहीँ पेन हुन्छ भने द्याट मिन्स यु आर नट डुइङ प्रपर पावर लिफ्टिङ टेक्निक राम्रो छैन सो तपाईँले इन्टेन्सिटी हेभी वेटको पछाडि तपाईँलाई सपोर्ट स्पोर्टर भन्छ होइन स्पोर्टर गरेर यस डेडलिफ्ट बेन्च ओ स्क्वाटमा चाहिँ त्यो राखेर तपाईँले हान्नु इट्स पोइन्टलेस तर तपाईँले यदि टेक्निक राम्रो कुनै पोइन्टमा तपाईँको नी ओ ब्याक इन्जुरी हुँदैन पेन हुँदैन अथवा प्रेसर पर्दैन भने या आफ्टर डुइङ लाइक फर इयर्स एन्ड इयर्स देन तपाईँको एउटा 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 साइकोलोजीलाई इम्प्रुभ गर्नको लागि यस यु माइट गेट सम स्पोर्टर तर
make sure you know, you safety soon, but like squat gone even, you know, safety bar or room, but you know, in case you shock in every time spotter ahead of the spotter ahead every time meal, you know, that's called ego lifting. Ego lifting, I suggest not to do. Make sure you know, top of sportsman lack means of any minimum 5 years lack say over a sportsman, top of just advanced gone like minimum, I would say 5 years. More 15 years like sprinting or martial arts 15 power 16 years powerlifting 6 years bro and back then pile like sprinting 15 years bro despachi martial arts 15 years crossfit 9 to 10 years aile samma ta 15 years bhaisakyo doing crossfit ma chai ke bhanne ma chai customer believe garchu bhane in 1 year or 2 years you won't be huncha ni pakka ma master gare like I'm advanced. So I'm very humble and disciplined. So moche minimum 5 years science as a lecture. Kuni pani sports ma chai advanced training haru garna advanced afulai alikati experienced athletes bhannako lagi chai. I'm still athletes. I'm learning. Marathon type janu paryo. Slow jani. Yes, slow haina progress. Yes. Sports herera huncha afapno jasto crossfit is a lifelong journey. Bodybuilding tapai ko certain age pachi sakdaina body le like adapt garna sakdaina so in a peak time you have to do bodybuilding tyo bhayera bodybuilding chai more like young or le garcha tara budha harle pani like old age harle pani garcha age is just a number tara unako different category huncha veteran haina man senior afapno huncha so afapno category ma chai senior category ra junior category ko farak huncha ra open category ko bodybuilding ma different huncha so yeah fitness ma chai all kinds of fitness is good tara tapai ko goal ke cha please follow your goal haina ani tela tapai incentive banera afno goal garera focus garnu so other people other athletes people other sports people will criticize you for sure eh? Now ma aile powerlifting ra fitness man try garde haina back and forth gare so in other time rest time I do crossfit martial art whatever but I seldom show the video haina tara now I'm doing proper powerlifting since 2018 तर त्योभन्दा अगाडि त म आई वाज डुइङ अल काइन्ड्स अफ क्रस फिट मिलिटरी ट्रेनिङ अल्सो बडी बिल्डिङ आई वाज फलोइङ अल द बडी बिल्डिङ प्रोग्राम्स होइन अल्दो आई डिन्ट गो फर अन द स्टेज होइन स्टेजमा जानै परेन तर मलाई जहिले पनि बडी बिल्डिङ चाहिँ सानोबाट बडी बिल्डिङ लाइक मेन्स फिजिक्स आई लभ डुइङ मेन्स फिजिक्स हुन्छ नि सो तर सिन्स आई म नेपालमा आएदेखि आई हेभ अलवेज सपोर्टेड बडी बिल्डिङ कम्युनिटी फ्रम डे वान सिन्स आई भन्नु न रिटर्न ब्याक टु नेपाल किन मलाई लाइक फरेन कन्ट्रीमा कस्तो हुन्छ बडी बिल्डिङ होइन हाउ दे गेट रेस्पेक्ट स्पोन्सरसिपहरू पाउँछ त्यो सबै कुराहरू मलाई थाहा छ एन्ड देन आई ट्राई टु सपोर्ट मोस्ट अफ द एथलिट्स द्याट आई नो होइन बडी बिल्डिङ र मेन्स फिजिक एन्ड टिल नाउ आई अलवेज सपोर्ट आई लभ देम आर्मी हो नि त सो मैले पनि सुनेको छैन सम्म कसरी आर्मीमा चाहिँ छिर्नुभयो हुन्छ नि हजुरको लाइक जर्नी चाहिँ कसरी सुरु भयो आर्मीमा जान्छु भनेर कसरी दिमागमा आयो थ्याङ्क यू फर यर क्वेसन या मेरो सानोदेखि चाहिँ मेरो फ्यामिली मम्मीको मेरो बाजेहरू सबै ब्रिटिस आर्मी अनि देन आफ्टर फर्स्ट छुट्टीपछि 3 वर्षपछि दे स्टार्टेड नेपालमा जुन पहिला राणा शासन हटाउनेमा उहाँले योगदान गर्नुभयो सो आफ्टर द्याट उहाँपछि चाहिँ हाम्रो उहाँको छोराहरू मेरो मम्मीको भाइहरू चाहिँ ब्रदर्सहरू मामाहरू चाहिँ 6 जनामा 5 जना ब्रिटिस आर्मी जानुभयो अनि सबै ब्रिटिस आर्मी एन्ड सिन्स आई वाज यङ मामाहरू देखेर आई वाज इन्सपायर्ड होइन अनि मेरो मामा राष्ट्र राय होइन अहिले बित्नुभयो अनि अर्को राजेश राय हुनुहुन्छ अहिले पोखरामै उहाँ ट्रेनिङ सेन्टर चलाउनुहुन्छ उहाँहरू देखेपछि दे वर असम उहाँहरू चाहिँ ताइक्वान्डोको ग्रान्ड मास्टर्स मास्टर्सहरू हुनुहुन्छ युकेमा बेस्ट इन युके अनि उहाँहरू देखेपछि म आई अलवेज वान्टेड टु बी ब्रिटिस आर्मी तर जब मैले स्टार्ट गरेँ म क्लास 6 ट्रेनिङ गर्थेँ 5-6 एन्ड मैले नेपालबाट यो जति पनि मार्सल आर्ट कराते ताइक्वान्डोहरू गर्दै गर्दै आएँ एन्ड मेरो प्लस टू गर्दा गर्दै म चाहिँ 2002 डिसेम्बरमा आई वाज इन्सपायर्ड बाई माई फ्यामिली भनौँ न बेसिकली अनि आई गट सेलेक्टेड इन द सिङ्गापुर है ब्रिटिस आर्मी तर सिङ्गापुरमा चाहिँ सेलेक्ट किनभने त्यति बेला चाहिँ हाम्रो चोइस थिएन हाम्रो अफिसरहरूले चुज गर्नुहुन्थ्यो ब्रिटिस आर्मीको सेलेक्सन गर्नुभयो तपाईँलाई सिङ्गापुर सिङ्गापुर लग्यो सिङ्गापुरमा प्राय नर्मली बेसी अब अलिकति हार्डको ट्रेनिङ अलिकति त्यति बेला चाहिँ जो अब फिटनेसमा अलिकति राम्रो थियो त्यो सिङ्गापुर लान्थ्यो जो अलिकति मेन्टली लाइक पेपर वर्कमा राम्रो थियो ब्रिटिस आर्मी त्यो त्यसरी मिलाउँथ्यो लाइक 50-50 गर्थ्यो तपाईँले गोर्खा कमब्याक खोल्नुको हुन्छ नि मेन मोटिभ चाहिँ के हो या मोटिभ या मेरो 16 इयर्स सर्भिस रनिङ हुँदाहुँदै म आई गट रिटायर सो 15 इयर्स एबभ हाम्रो पेन्सन पाएको थियो अनि आई थट होइन फर 15 इयर्स आई वाज डुइङ
like crossfit, martial art, and then sprinting. I was training all the Gorkhas, you know, back then. And I'm the Gorkhas official, like Banja Banji Banja. We call them Banja Banji. I'm unalan training gothe, martial art, running. And all the new chaps, recruit, I'm training around. And then suddenly, my mind ma ki bhayo bhane, okay, fine, I got these skills. मैले सिंगापुरलाई यति 15 years हाम्रो गोर्खा लाई गोर्खा कन्टिन्जेन्टलाई चाहिँ रिप्रेजेन्ट गरे सिंगापुरमा भने वाइ नट ब्याक इन माई कन्ट्री नेपाल होइन सो म मेरो स्किल्स मेरो टेक्निकले कोही मान्छेको फ्युचर बन्छ नि वाइ नट भनेर सो मैले चाहिँ आई वाज प्रमोटेड एज स्टाफ सर्जन मेजर इन द फर्स्ट लट भनेको फर्स्ट ब्याचमै भएको थियो विच मिन्स एकदमै फ्लायर भन्छ क्या फ्लाइ ग्रुपलाई एउटा इन्टेकलाई भन्छ अनि त्यसपछि आई वाज गोइङ टु प्रमोट फर अफिसर ऱ्याङ्क अनि तर मैले चाहिँ रिटायर हुनु पऱ्यो त्यही मेरो माइन्डमा माइन्ड सेट के थियो भने ब्याक इन नेपाल आई हेभ टु गिभ समथिङ किनभने मलाई नेपालले चिनायो एज अ गोर्खाली एन्ड देन आई सर्भ इन सिङ्गापुर अनि यसो सोचेँ 15-16 इयर्सको एक्सपिरियन्स वाइ नट इन नेपाल नेपाल आयो एन्ड देन हाम्रो झापा इस्टर्न पार्टमा चाहिँ अलिकति लाइक वी हेभ पुअर फ्यामिलीज होइन हु डोन्ट हेभ देयर फ्यामिलीज टु कन्ट्रिब्युट होइन अनि मैले झापामा गएर एउटा गोर्खा कम्ब्याक अनि त्यसमा चाहिँ मिलिटरी ट्रेनिङ साथसाथै मार्सल आर्ट हामीले खोल्यो त्यसपछि मैले क्रसफिटहरू इन्ट्रोड्युस गरेँ त्यसपछि ब्याक देन मैले काठमाडौँबाट लाइक पावर लिफ्टिङ सिन्स 2018 आई वाज इन्सपायर्ड बाई हुन्छ नि जिम खानामा अनि अब मैले त्यहाँबाट गर्दै गर्दै आएर पावर लिफ्टिङ पनि लाइक झापामा इन्ट्रोड्युस गरेँ सो नेपालमा आउँदा हामीले क्रसफिट त्यति धेरै गर्दैन थियो जिम खानाले गर्थ्यो तपाईँले लाइक अनि त्यहाँ आर्मी ट्रेनिङमा वेट ट्रेनिङ पनि इन्भल्भ गराउनुहुन्छ तपाईँ फर्स्ट होला यस नेपालभरि होइन यस डेफिनेटली पहिला लाउरी ट्रेनिङमा चाहिँ प्राय रनिङ पुल अप्स म्याक्सिमम् रनिङ डोको पुल अप्स सेटअप्स होइन पुसअप्स हुन्थ्यो अनि आई इन्ट्रोड्युस डुइङ क्रसफिट होइन अनि म आफै गर्दै उनीहरूलाई गराउँ लाइक बेनिफिसियल भयो एकदमै धेरै किनभने फलो पनि गर्न थाल्यो होइन पछि यस टेक्निकहरू क्रसफिट त अलमोस्ट नेपालमा इफ आई एम नट रङ होइन हाम्रो सिरिज ब्रो इज भेरी टेक्निकली ऊ एकदमै राम्रो थियो प्र्याक्टिकल्ली राम्रो थियो थ्योरी एकदम राम्रो थियो अनि त्यस्तै गरेर अरूहरूले अलिअलि गर्थ्यो मलाई जहाँसम्म थाहा भयो सिरिज ब्रो हो अहिले बाहिर छ फरेन कन्ट्रीमा अनि जिम खानाले क्रसफिट एकदमै राम्रो गरिरहेको थियो अनि म चाहिँ त्यहाँ गएर मैले पनि क्रसफिट धेरै गरेँ म चाहिँ पर्फर्मर हो आई रादर लभ डुइङ प्र्याक्टिकल्ली होइन अनि क्रसफिट गरेँ गरेँ अनि मैले स्ट्रिट वर्कआउटहरू धेरै खेलेँ होइन 5-6 इयर्स अलमोस्ट 5 इयर्स अनि म त्यही सेकेन्ड थर्ड फोर फर्स्ट फिटेस्ट म्यान पनि भएँ अनि मैले ब्याक इन झापामा चाहिँ अब थाहा हुँदैन त्यहाँ क्रसफिटहरू इभन बडी बिल्डिङ चाहिँ ट्रेन्ड छ है राम्रो छ बडी बिल्डिङको झापातिर चाहिँ अनि क्रसफिट पावर लिफ्टिङ इन्ट्रोड्युस र मिलिटरीमा चाहिँ मैले चाहिँ त्यही क्रसफिटले के हुन्छ भने इन्टेन्सिटी बढाइदिन्छ होइन अनि ओभरअल बडीको फङ्सनल ट्रेनिङहरू हुन्छ त्यही भएर मैले चाहिँ अफ सिजनमा चाहिँ क्रसफिटहरू अनि मार्सल आर्टहरू गराउँछु साथसाथै पिक टाइममा उसको एकदम स्पेसिफिक ट्रेनिङमा चाहिँ उसको 2-3 महिना बाँकी हुँदा चाहिँ मोर अबाउट लाइक अब कस्तो छ त कम्प्रेसन मिलिटरी त्यही खालको गराउँछ सो अफ सिजनमा मोर लाइक ओभरअल ट्रेनिङ फिटनेस अनि लास्टमा चाहिँ उसको स्पेसिफिक सेलेक्सनमा के छ त लौरेको हो त्यो खालको चाहिँ डेफिनेटली डेफिनेटली मसल डेन्सिटी उसको मसल पावर उसको ब्रिथिङ टेक्निक उसको एउटा इन्टेन्सिटीलाई होल्ड गर्न सक्ने यस क्रसफिट होइन वी कहिलेकाहीँ त क्रसफिटलाई अब को डेफिनेसन चाहिँ एकदमै इजी छ होइन लेट मी टेल यु होइन मेन चाहिँ क्रसफिट चाहिँ एकदमै क्रसफिट इज कन्स्टेन्टली भेरिड फङ्सनल मुभमेन्ट एक्जिक्युटेड एट हाई इन्टेन्सिटी विच मिन्स एकदमै विभिन्न किसिमको हुन्छ होइन अब नि फङ्सनल टप टु बटमको एक्सर्साइजहरू हुन्छ र एकदमै हाई इन्टेन्सिटीको तपाईँको ब्रिथिङहरू एकदमै श्वास हाम्रो जुन हर्टबिटहरूलाई एकदमै रेज अप गर्छ अप टु हुन्छ 90% एभोभ आरपी चाहिँ 90 एभोभ 100% हुन्छ विच मिन्स एकदमै पर्फर्म गर्न साह्रो सो यसको क्रसफिटको नेम अफ क्रसफिट छ उसको वर्कआउट्सको नामहरू छ त्यस्तोमा धेरै कुराहरू प्रोग्रामिङहरू हुन्छ हामीले त्यो सबै गर्छ साथसाथै तर हामी यतिकै जम्प गरेर यतिकै बडी वेट आफ्नो बडी वेटले मात्रै उफ्रिने त्यो चाहिँ क्रसफिट होइन काइन्ड अफ क्रसफिट हो तर इट्स लाइक अ वी क्यान से एनदर नेम क्रसफिट होइन के अरे सर्किट ट्रेनिङ होइन त्यस्तो कुराहरूलाई चाहिँ लाइट वेट भन्छ लिज भन्छ लो इन्टेन्सिटी ट्रेनिङ प्रोग्रामहरू होइन त्यस्तो खालको हो तर त्यसलाई पनि हामी क्रसफिट भनिन्छ तर बाहिरको क्रसफिट चाहिँ डिफ्रेन्ट हुन्छ लाइक यु मस्ट नो हाउ टु डु स्क्वाड बेन्च डेडलिफ्ट
military press, clean and jerk, and a push press, medicine ball throw, handstand push-ups, muscle-ups, box jumps, everything, double unders. You have to do all kinds of things, you know, you have to master it. Go hard or go home. Come on. Easy, love it. Nice. Up. Up. Nice. Light. Come on. Get to go. Up. Hold. Nice. Up. Dami, on five. Good. Yep. Muscle. One, two more. One more. Hammer, yep. It's in, so. Superset. All right, superset. तपाईको लाइफ एकदम इन्ट्रेस्टिङ छ हैन सो हाम्रो व्यूअर्सहरुलाई हुन्छ नि एउटा यस्तो मेम्बर मोमेन्ट तपाईको शेयर गर्न मिल्छ मिल्दैन स्पेशल फोर्सको हैन जुन स्टिल हजुर पनि समझिनु हुन्छ के एउटा पिक मेमोरेबल मोमेन्ट ओके मेमोरीज ब्याक इन हाम्रो लौरे हुन्छ स्पेशल फोर्समा धेरै छ तर अब कति कुरा भन्न मिल्दैन कति कुरा भन्ने खालको हुन्छ सो हाम्रो मेनली सिंगापुरमा चाहिँ हामीले चाहिँ मोर लाइक इन्टरनल कन्फ्लिक्टहरूसँग चाहिँ हामी काउन्टर एट्याक गर्छ स्पेसल्ली टेरोरिस्टहरूसँग त्यस्तै कुरामा हाम्रो मलेसियादेखि चाहिँ लाइक फ्ली भएर चाहिँ ब्याक टु सिङ्गापुर आइल्यान्डमा आउँदाखेरि चाहिँ मैले पहिला पनि भनेको थिएँ तिनजना बर्गलरहरू जुन चाहिँ एटिएम मेसिन चाहिँ पैसा चोरेर सबै ब्याङ्करप जस्तै एटिएम मेसिन चाहिँबाट पैसा लगेर सिङ्गापुर आइल्यान्डमा आएको थियो विथ गन्स अनि त्यसको लागि चाहिँ हामी डिप्लोय भयो यो चाहिँ 2005 कुरा हो अनि यस 2005 अनि फर थ्री नाइट्स होइन टु नाइट्स अनि वान डे गर्दा अल टुगेदर थ्री डेज भन्नु सो टु डेज अलमोस्ट 48 नाइट्स टु नाइट्स अनि वान डे विदिन ह्याभ फुड अनि त्यो तिनजना थिपहरूसँग लाइक टेरिस्ट अब वाट एभर यु सेड होइन किनभने त्यति बेलासम्म उनीहरूसँग गन थियो अनि उनीहरूको इन्टेन्सन चाहिँ पैसा चोरेर अब सिङ्गापुर आएको सो सिङ्गापुरलाई हार्म गर्छ गर्दैन वी नेभर न्यू होइन तर हाम्रो काम भनेको चाहिँ वी एक्ट एज अ टेरिस्ट अनि त्यो चिजमा हामी डिप्लोय भयो त्यो लाइक धेरै थियो मान्छेहरू हाम्रो मेन पावर बेसिकली वान डे चाहिँ हामीलाई इजी भयो किनभने वी ह्याड फुड एन्ड एभ्रिथिङ फर अ डे अनि त्यसको नेक्स्ट टुर नाइट चाहिँ इट वाज टफ भेरी च्यालेन्जिङ अनि हाम्रो दुई बोतल पाउँछ होइन वाटर बोतल त्यो पनि सक्यो अनि वी ह्याड अ भेरी लेट सप्लाई क्या फुड सप्लाईहरू गर्छ सो वान एन्ड हाफ टु टु डेजसम्म चाहिँ हाम्रो फुड सप्लाईहरू थिएन वाटर सप्लाई भएन सो वी ह्याड टु हुन्छ नि जङ्गलमा सर्च एन्ड डिप्लोइ भइरहेको थियो सर्च भइरहेको थियो सो सुरुमा चाहिँ हामीले एकदमै टेक्निकल एकदम ट्याक्टिसहरू हाम्रो फिल्ड क्राफ्ट ट्याक्टिसहरू युज गर्दै अगाडि बढिरहेको थियो तर आफ्टर वान एन्ड भन्दा हाफ डेज टु डेज पछि चाहिँ एकदमै थकित फटिक होइन अनि हाम्रो फर्मेसन बिग्रियो तर फाइनली वी कट दोज हुन्छ नि तिनजना बग्लरहरू त्यो चोरहरूलाई एकजना चाहिँ पुलिस कोस्ट गार्ड भन्छ त्यहाँकै सिङ्गापुरको जुन समुद्रलाई बोटिङबाट चाहिँ सेक्युरिटी दिन्छ अनि दुईजना चाहिँ हाम्रै मेरै भाइहरू मेरै टिमको मान्छेहरूले चाहिँ वी ह्याड कट देम एकदमै उनीहरू पनि खान नपाएर मर्न लागेको थियो एन्ड वी क्याप्चर दियर गन्स हुन्छ नि त्यस्तोहरू चाहिँ भएको थियो त्यस्तो धेरै इन्सिडेन्ट छ तर एउटा भन्नुपर्दा चाहिँ यो इट्स भेरी मेमोरेबल अहिलेसम्मको किन भोक लागेर क्या
लास्टै भोक लागेर साह्रो पऱ्यो त्यो. सो यो भिडियो चाहिँ एकदम यङ मान्छेलाई पनि हेरिरहेको छ होइन, अनि त्यसपछि एउटा एनी मेन्टल स्ट्राटेजी होइन जुन चाहिँ हजुरलाई ब्याक देन आर्मीमा पनि हेल्प गरिरहेछ, अहिले बिङ एन एथलिट पनि हेल्प गरिरहेछ, त्यो एउटा मेन्टल स्ट्राटेजी चाहिँ तपाईँको सेयर गरिदिनु के हुन्छ कस्तो हुन्छ तपाईँको दिमागमा चाहिँ के हुन्छ भनेर. ल ओके, सो सबभन्दा मान्छे भएपछि ह्युमन बिङ अथवा एनिमल जे भए पनि यो अर्थमा आइसकेपछि यु मस्ट ह्याभ द्याट मेन्टल माइन्ड सेट कि आई विल नेभर गिभ अप. यस, सम पोइन्ट यु हेभ टु गिभ अप, तर इन अ गुड वे सेन्स. लाइक इफ म इन्जोर छु भने आई हेभ टु गिभ अप फर सर्टन पिरियड अफ टाइम, नट फर फर एभर. सो आई विल गेट ब्याक स्ट्रङ्गर होइन आफ्टर इन्जोर. म मल्टिपल टाइम इन्जोर भएको छु, लाइक मेनी मेनी टाइम्स, तर आफ्टर इन्जोरी होइन आई हेड टु रिकभर माई सेल्फ, देन आई स्टुड स्ट्रङ्गर देन बिफोर के. अनि त्यो माइन्ड सेट चाहिँ कस्तो भयो भने इट्स नट लाइक आई हेभ टु विन द्याट कम्पिटिसन. मेरो माइन्ड सेट किन स्ट्रङ छ भने म ग्रोनअपै त्यसरी लाइक मोटिभेट नै मेरो मामाहरू देख्नु भए, सब ब्रिटिस आर्मी सबैजना हुन्थ्यो. एन्ड अल्सो मैले वेन आई सी द वर्ल्ड हुन्छ नि यहाँको मान्छेहरू सबै, एन्ड इफ आई बिकम विक द पिपल विल हुन्छ नि आएर इन्काउन्टर गर्ने, हेप्ने होइन, डोमिनेट गर्ने. सो सो इन्स्टेड अफ गेटिङ विक मैले चाहिँ के सोचेँ भने आई हेभ टु मेक माई माइन्ड एकदमै स्ट्रङ होइन, सो द्याट मेरो हरेक फिटनेस, नट ओन्ली फिटनेस, मेरो कुनै पनि काम, स्पेसल काम, स्पेसिफिक कामहरू, मेरो फ्यामिली अथवा जोसँग पनि लाइक आई विल बी भेरी हम्बल टुवर्ड्स देम. अनि मेरो कम्पिटिसन मान्छेले सोच्दा यु माइट थिङ्क द्याट अ दाइले जित्नै पर्छ. नो, वेन आई गो फर कम्पिटिसन आई विल अलवेज थिङ्क द्याट ओके आई विल जस्ट गिभ माई बेस्ट. एन्ड इभन इन द कम्पिटिसन टाइम होइन, नढाँटी भन्नुपर्दा लाइक टु बी हनेस्ट, है म आज हल्का दिने हो, लाइट वार्म अप हो, जस्ट नर्मल हो भन्छु. आई विल नेभर टेक एज अ सिरियस के, तर आई एम भेरी डिसिप्लिन. इफ समन इज डुइङ रङ आई विल से रङ. मेरो फ्यामिली भए पनि, मेरो दाजुभाइ जो भए पनि, ब्रदर्स भए पनि, आई विल से भाइ यो ठिक छैन है भनेर. सो इन फिटनेस मेरो चाहिँ त्यसै चाहिँ मोटिभेट हुन्छ द्याट नो म्याटर वाट होइन, लो टाइम्समा, लो टाइम्स ओर हाई टाइम्स, अलवेज स्टे न्युट्रल होइन, बी डिसिप्लिन, बी फोकस. ओके, नट टुडे बट टुमोरो फर स्योर होइन. डोन्ट गो फर, डोन्ट चेज फर सर्टकट्स. वाट्स योर एम, फोकस द्याट. इट माइट टेक अ लङ लाइफ बट चेज द्याट योर ड्रिम्स. सो मेक स्योर यु गेट द्याट ड्रिम्स. एन्ड तर कहिलेकाहीँ मान्छेको एज फ्याक्टरले लाइक हाम्रो ब्रिटिस आर्मी सिङ्गापुरमा चाहिँ एज फ्याक्टर छ 18 to 21. सो तिनीहरूले यति धेरै मोटिभेट गर्नुपर्छ एभ्री डे, एन्ड एभ्री डे इज नट अ गुड डे होइन. अनि उनीहरूको फ्यामिली ब्याकग्राउन्ड, स्पेसली फ्यामिली ब्याकग्राउन्ड, सोसाइटी इन्भाइरोमेन्टले मान्छेको मोटिभेसन आउँदैन होइन. एभ्री डे मोटिभेसन चाहिँ आउँदै आउँदैन, कहिलेकाहीँ अब हेरेर, मान्छे हेरेर अथवा भिडियो हेरेर अथवा त्यो भाइब्स आएर चाहिँ मोटिभेसन आउँछ, तर एभ्री डे मोटिभेसन कसैलाई आउँदैन. सो इट्स अल अबाउट डिसिप्लिन. सो डिसिप्लिन इज द की टु मास्टर अल द सक्सेस. त्यही भएर म चाहिँ डिसिप्लिनमा एकदमै कायम छु, 100% डिसिप्लिन. डिसिप्लिन भएपछि सबै कुरा लोजिकल्ली आउँछ, सबै कुरा. या, थ्याङ्क यू. सो सर्टकटको कुरा भयो नि त, सो अहिलेको फेमस कुरा भनेको नेट यु आर नट को, नेट यु एन्ड अननेटी. सो अब त्यसमा तपाईँको टेक के छ हुन्छ नि इन्डस्ट्री, अब नेट यु आर नट रिगार्डिङ पावर लिफ्टिङ अर एल्स बडी बिल्डिङ, यसमा चाहिँ तपाईँको टेक के छ, किनकि तपाईँ त वर्ल्ड क्लास एथलिटहरू हेरेर आउनु भएको छ नि त. सो बाहिरको सिनेरो अर्कै छ नेपालभन्दा, सो हजुरको टेक चाहिँ के छ यसमा? ओके ओके, गुड क्वेसन, थ्याङ्क यू फर यर क्वेसन्स विप्लव भाइ. या, नेपाल अब हिन्दू अब अलिकति फिटनेसमा हामी अलिक ब्याकवर्ड छ, तर वी अलवेज सिक फर हुन्छ नि इन्टरनेसनल बडी बिल्डर्सहरू लाइक वी नेम इट होइन, आर्नोल्ड, रक, जर्मी बन्डाई, शिवम होइन, अहिलेको न्यू एरामा. सो इफ यु सी देम होइन, डेफिनेटली होइन, पिपल इभन अ गुड ट्रेनर क्या विल आस्क के मलाई, दाइ तिनीहरू चाहिँ नेटिभ हो कि होइन, नेचुरल हो कि होइन भनेर. ओ माई गड, इफ यु आर अ trainer, if you are professional trainer, if you are qualified personal trainer, you might not be asking this question. Okay, mero point of view ma chai tyo strength analyze garne thing sanga knowledge hunu parcha. So we do personal trainer haina certified huncha, tara we must know ki natty or unnatty haina. So being natty or unnatty is not a big problem, it's up to you haina. Mero choice ho, ma unnatty hun man lagcha, I will be haina, tara till mero game ko lagi, mero game prep ko lagi, mero competition ko lagi. So if my goal, dream is to be a Olympic champion, you know, IFBB pro champion, or Nepal ko top athlete hunu cha bodybuilding ma, like bullsman, you know, Dharmashri, or you name it, you know,
अस्ति नरेश्वर क्लासिक सो अल द टप एथलिट्स ओ पोडियम फिनिसर्स होइन आई डोन्ट थिङ्क दे आर न्याटी होइन तर वी आर नट हुन्छ नि ब्लेमिङ देम ओर क्रिटिसाइजिङ देम म चाहिँ हाइली रेस्पेक्ट आई रेस्पेक्ट टु अल द बडी बिल्डर्स किनभने इफ यो बडी बिल्डिङ इन्डस्ट्री नभएको भए कति मान्छेले लाइक जब नै पाउँदैन थियो सो इट्स इट्स क्रिएटिङ अ जब यु नो अल्सो फिटनेस तर यति हो डोन्ट ट्राई टु हाइड युर सेल्फ ओपन अप जस्तो म बडी बिल्डिङ अहिले गर्ने भएको म यदि पोडियम फिनिसर भएको भए चाहिँ होइन इफ आइ एम युजिङ सम काइन्ड अफ हुन्छ नि गियर्सहरू होइन पेजहरू पर्फर्मेन्स इन्हान्सिङ ड्रग्स इफ आइ एम डुइङ द्याट तर मेरो गेम नै त्यो स्ट्रङ्गेस्ट म्यान छ मेरो गेम नै लाइक नो डपिङ टेस्ट वाला छ लाइक बडी बिल्डिङ छ भने ओ स्ट्रङ म्यान छ भने ओ एनी काइन्ड अफ फिटनेस ओ स्पोर्ट्स कम्पिटिसन द्याट डजन्ट रिक्वायर डपिङ टेस्ट फ्रम वाडर आई वुड स्योरली होइन टेक इट तर प्रोभाइडेड नेसनल हाम्रो हाम्रो गभर्मेन्ट ओ मेबी प्राइभेट कम्पनीले दे सुड हुन्छ नि स्पोन्सर मी एन्ड आई विल गिभ अप माई लाइफ के किनभने हामी मिलिटरीमा पनि वी गिभ अप वी ट्राई टु गिभ आवर लाइफ टु द कन्ट्री होइन सर्भिङ एज अ गोर्खाज ब्रेभेस्ट फियरलेस गोर्खाज हो कि होइन त्यही भएर ज्यानको बाजी लगाएर हामी अब सर्भ गऱ्यो होइन अब त्यही हो नेपालमा केही कुराहरू राम्रो हुँदैन हो हुन्छ वी हेभ टु थिङ्क पोजिटिभली होइन हुँदैछ हुन्छ तर तर जुन हामीले गोर्खाली भएर एक्सपिरियन्स गऱ्यो त्यही नेटी अन्याटीमा हामीले इन्टरनेसनल कम्पिटिसनहरू हेरिसक्यो होइन मिलिटरी ट्रेनिङ गरिसक्यो सबै कुराहरू हाम्रो डपिङ टेस्ट हुन्छ मिलिटरीमा किनभने वी ह्याड टु डु ड्युटी इन द भिआइपिस लोकेसन अनि एकदम हाई प्रोफाइल टार्गेटलाई हामीले ड्युटी गर्दा मेक स्योर वी आर नट युजिङ ड्रग्स होइन त्यही भएर चेक हुन्छ अनि सिन्स 2018 नेपालमा आई नो लाइक फिटनेस इन्डस्ट्री लाइक बडी बिल्डिङ एभ्रिथिङ होइन आई हेभ गुड फ्रेन्ड्स आई हेभ गुड ब्रदर्स रेस्पेक्टेड ब्रदर्स होइन आई अलवेज हुन्छ नि गो एन्ड जस्तो बो एन्ड डु नमस्ते एभ्रिथिङ तर मेन भनेको चाहिँ यस ओभियसली दे आर नट नेचुरल तर नेचुरल होइन भन्दै आई सुड नट हेट देम आई सुड लभ देम किनभने बडी बिल्डिङ फिले मेक स्योर होइन नेटी एन्ड अन्याटीमा चाहिँ बडी बिल्डिङमा इट्स अ ओपन कम्पिटिसन होइन अनि हाम्रो जुन पावर लिफ्टिङ या अनि आई स्टार्टेड पावर लिफ्टिङ सो पावर लिफ्टिङ पनि बाहिर चाहिँ कस्तो हुन्छ नेटी एन्ड अन्याटी कम्पिटिसन हुन्छ टेस्टेड अनटेस्टेड हुन्छ यस अब मलाई नेचुरल खेल्नु मन लाग्यो भने म नेचुरल खेल्छु अनटेस्टेड लाइक अन्नेचुरल खेल्नु मलाई पनि गर्छु तर दे आर भेरी हनेस्ट जिनियन हुन्छ क्या लाइक आई यु नेचुरल भन्दा ए नो आई यस आई वाज नेचुरल टिल यति यति इयर्स आफ्टर द्याट आई स्टार्टेड युजिङ सम काइन्ड अफ गियर्स भन्छ होइन दे वन्ट से द नेम तर डेफिनेटली दे आर ओपन अप अनि वाइ द क्वेसन विल कम सो वाइ हेभ यु युज स्टार्टेड युजिङ किनभने आफ्टर द्याट माई पोटेन्सियल नेचुरल पोटेन्सियल हेभ रिच्ड टु सम पोइन्ट I know that after that mero chai ab grow hundaina so yeah and all the competition more huncha ni achievement more success more fame more sponsor you will get after using that you know being unnatty performing more huncha ni strength performing more goals and achieving more success and tyo bhayera hamile we have to use it tyo bhayera unale chai clear huncha ani nepal ma chai I don't think like most of the people are genuine aba म सिन्स 2018 अहिले 2024 आई बिन चेजिङ फर हुन्छ नि डपिङ टेस्ट होस् भनेर माई हाइली डिमान्ड रिक्वेस्ट टु अल द पावर लिफ्टिङ फेडरेसन अफ नेपाल होइन हुनुपर्छ भन्ने एकदमै हम्बल रिक्वेस्ट हजुरहरूले नट टु अल होइन किनभने पैसा लाइक पुग्दैन फन्डिङ पुग्दैन सो आफ्टर स्टार्टेड फ्रम 2018 अनि आई स्टार्टेड नोइङ आफ्टर 2021 सो 2021देखि अहिलेसम्मको मेरो जर्नीमा माई हुन्छ नि हम्बल रिक्वेस्ट टु एभ्री वान पावर लिफ्टिङ फेडरेसनलाई चाहिँ इफ वी डु नेचुरल पावर लिफ्टिङ डपिङ टेस्ट नट अल टु अल बट टु च्याम्पियन मेल एन्ड फिमेल क्याटेगोरिज इफ यु डु द्याट द पिपल विल नट फलो आफ्टर हुन्छ नि चेज आफ्टर आफ्टर सक्सेस ओ च्याम्पियन दे विल सिम्पली टेक मोर टाइम अनि स्लोली ग्रेजुअली फिटनेसलाई इम्प्रुभ गर्छ पावर भनेको फेरि सबभन्दा टपमा So you start from cardio, you know, flexibility, speed, whatever, you know, balance, coordination, so and then you start doing like strength training, muscular strength, then you go for hypertrophy, then hypertrophy, then strength, then you go for power. So which means it's more than like 90% above, so 9 RPE above, up to 100 or 10 RPE. And Gorda, it's not a joke. So people will definitely go for shortcuts. सो आइएम नट सेयिङ टु एनी वान तर मेरो हम्बल रिक्वेस्ट चाहिँ नेपालमा हामीले पावर लिफ्टिङ जितेर पाउने केही पनि छैन यदि इन्टरनेसनलमा डपिङ टेस्ट नहुनेछ भने
हाम्रो गभर्मेन्ट अर प्राइभेट कम्पनीले इफ दे स्पोन्सर अस यस वी क्यान टेक स्टोरेज एन्ड भनौँ न गियर्स सम काइन्ड अफ पेज होइन यु क्यान गो फर कम्पिटिसन नो अब्जेक्सन नो अफेन्स तर आइएम डुइङ पर्फर्मिङ नेचुरली होइन अब म नेचुरली पनि क्लेम गर्नु पाएको छैन सो मैले अहिले भन्नु पनि अप्ठ्यारो क्या आइएम नेचुरल सो आइएम नट सेङ आइएम नेचुरल मैले अहिले भन्नै मिल्दैन सो म एक्सनलाई बिलिभ गर्छु भाइ होइन सो हाम्रो पावर लिफ्टिङ कम्पिटिसनमा चाहिँ कस्तो हुन्छ भने अल अफ सडन धेरै पावर आउँदैन इफ युआर अन कट होइन यो बडी वेट सुड बी मेन्टेन क्या लिफ्टिङ गर्ने वेट सो सिन्स 2021 अहिले 2024 मेरो अलमोस्ट सिमिलर छ वेट सो अफ एन्ड अन सिजन इज सेम होइन मेरो कमसेकम जाँदा पनि त्यही नम्बर हुन्छ अलमोस्ट अफ सिजन पनि यही हुन्छ मेरो हप्ता दुई हप्तामा ट्राभल गर्दा पनि आई हिट द सेम आई लिफ्ट द सेम नम्बर्स सो कुनै म्याजिक हुँदैन कम्पिटिसनको बेला सो इट्स अल अबाउट माइन्ड सेट होइन मैले त्यो भएर मेरो भिडियोहरू एकदमै क्रिस्टली लाइक ओपन अप हुन्छ आइएम नट सोइङ तर आइएम सेङ द्याट आइएम डुइङ दिस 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 किनभने मैले फर्स्ट अफ अल आई सेड लाइक डिसिप्लिन छ मेरो होइन सो कुनै भाइहरूसँग मेरो कुनै पर्सनल इस्यु छैन केही छैन आई लभ टु अल अनि मेरो फिटनेस पनि लाइक एकदमै जिन्युइन र सबैले गर्नुपर्छ र बडी बिल्डिङ एथलिट्सहरूले बडी बिल्डिङलाई मास्टर गरेर इफ वी गो फर इन्टरनेसनल द्याट वुड बी अवसम होइन सो त्यसको लागि हामी सबै कम्युनिटी बडी बिल्डिङ कम्युनिटीले सपोर्ट गर्नुपर्छ एन्ड लाइक वाइज पावर लिफ्टिङ हो भने यदि नेचुरल हो भने वी ह्याभ टु कन्डक्ट नेचुरल पावर लिफ्टिङ अनि अनि अल्सो डपिङ टेस्ट फ्रम वाडा होइन ठिक छ अब स्पोन्सर पैसाहरू खोज्नुपर्छ या आई विल बी द फर्स्ट वान टु स्पोन्सर होइन फर द मेल एन्ड फिमेल होइन overall category winner. I've been saying this for 3 years almost, you know. Mero, every time I always request all my brothers to do esto. But none of my brothers are listening to me. And malai chai eklo feel bhairacha aile. So ma powerlifting chhodchu bhandai basirachu, but I couldn't quit. So yeah, that's my discipline. Yeah. Tara finally bhai, natty and unnatty ma chai, like both ways ma chai, कम्पिटिसन भएको राम्रो अनि वी ह्याभ टु रेस्पेक्ट नेटी एन्ड अननेटी बोथ सो बडी बिल्डिङ इज डिफ्रेन्ट स्पोर्ट्स होइन त्यो भनेको एउटा स्पोर्ट्स आर्ट हो आर्ट होइन वी ह्याभ टु पर्फर्म अन द स्टेज सो ह्युज रेस्पेक्ट या अनि एन्ड अल्सो फर द बडी बिल्डर्स म चाहिँ के भन्छु भने दे आर डुइङ असम जब इन असम होइन ट्रेनिङ अनि एचिभमेन्ट इन नेपाल तर हामीले चाहिँ अब इन्टरनेसनलमा जानु पऱ्यो सो जति पनि बडी बिल्डिङ एसोसिएसनको सिनियर अग्रजहरू हुन्छ लाइक सिनियर सिटिजन दाईहरू रेस्पेक्टेड होइन उहाँहरूलाई सबैलाई अनि प्लस यङ जेनेरेसन प्लिज सपोर्ट अल द बडी बिल्डिङ एथलिट्स स्पेसली होइन हामीले गर्नुपर्छ किनभने त्यही हलिउडको मान्छेको मुभी हेर्न हामी जान्छौँ होइन त्यही हलिउडको मुभीको एथलिट्सहरूलाई बडी बिल्डरहरूलाई चाहिँ हामी फोटो राखेर पूजा गर्छ तर हाम्रै नेपालको एथलिट्सहरू जुन बडी बिल्डरले चाहिँ त्यही बडी त्यही साइज बनाउँछु गर्छु एउटा कम्पिटिसन गर्छु इन्टरनेसनल भन्दा we try to pull his leg his or her leg hena testo haina bodybuilding is different sports please respect ani tyo bhara mero game ma chai ma aba natural khelum bhanne kura ma matra mero alikati kahile kahi debates haru vivad haru niskincha tara aba tyo ho estai ho aba it's our choice euta kura jodna chahe industry ma ni testo manche chhan haina pahila leko huncha ani aile linu bhayena hola tara like pahila leko pahila 3-4 barsha leko age paucha ni ta सो त्यसको 100% नै उहाँले पावर उहाँले मसल मास रिटेन गर्न नसके पनि 60% 80% रिटेन गर्न सक्नुहुन्छ सो उहाँहरूलाई लिएपछि अहिले लिएको छैन भन्नुहुन्छ सो त्यस्तो मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ कसरी हेर्नुहुन्छ त्यही हो आफ्टर टेकिङ त्यही पेज ओ इनहान्सिङ ड्रग्स ओ वाट एभर होइन स्टोरेज ओ गियर्स होइन तपाईँहरू लिनुहुन्छ भने यस इट विल हेल्प यु आई थिङ्क इट विल हेल्प यु सम अब हुन्छ नि धेरै नै हेल्प गर्छ टु ग्रो यर मसल मास ओ पावर स्ट्रेन्थ होइन अनि सम पोइन्ट आफ्टर यु अब स्टप टेकिङ द्याट होइन यस डेफिनेटली त्यो तपाईँको नेचुरल भन्दा अलिकति बुस्ट गर्छ होला अनि त्यसपछि उसलाई केही मात्रामा त फाइदा डेफिनेटली हुन्छ रादर टु कम्पिट विथ द नेचुरल एक्जाम्पल दिन्छु यो पालि जेप सेट छ नि जेप सेट आई हैव बीबी नेचुरल खेल्यो आई हैव बीबी सरी खेल्यो अहिले नेचुरल कम्पिट अहिले अननेचुरल छ पहिला अब अननेचुरल थियो अहिले नेचुरल नेचुरल फेडरेसनमा खेल्दै छ सो त्यो बॉडी फ्रेम त स्टिल उलाई सम पॉइंट बॉडी मास डेन्सिटीहरु त अलिकति बिल्ड भयो अनि कन्फिडेंस बिल्ड अप हुन्छ त्यो सबै कुरा बिल्ड अप हुन्छ सो इन माय पॉइंट हैन जुन परफॉर्मेंस इनहान्सिंग ड्रग्स लिँदा धेरै नै हेल्प हुन्छ 90% 95% अप टु 100% हुन्छ सम पोइन्ट होइन त्यसको पनि अब टाइम हुन्छ लाइक 1 मन्थ 2 मन्थ्स एन्ड देन फेरि डाउन हुन्छ फेरि अन सिजनमा लिन्छ तर
नलिने भन्दा लिनेको अनि अफ सिजन अन सिजन गर्दा चाहिँ डेफिनेटली लाइक इक्वल हुँदैन नेचुरल र अननेचुरलको लिने अन एन्ड अफमा चाहिँ अनफेयर हुन्छ डेफिनेटली अनफेयर हुन्छ तर अब त्यही त संसारै लाइक वर्ल्ड इज अनफेयर होइन सेल्फिस छ वर्ल्ड इज सेल्फिस तर अल आइ एम सेइङ इज एटलिस्ट वाट वी क्यान डु इज कम्पिटिसनमा आई विल गिभ एक्जाम्पल यदि हाम्रो युएफसी अथवा फाइट बक्सिङ वाट एभर होइन एउटा मार्सल आर्टमा पाउन्ड पर पाउन्ड बडी वेट भएन र 5 केजी एक्स्ट्रा भयो अन टप अफ द्याट उसले पेज लिएको छ होइन पर्फर्मेन्स इन्हान्सिङ ड्रग्स लिएको छ भने अर्को जो हार्डवर्क गरेको छ नेचुरली त्यसले त सक्दैन नि त अनफेयर हुन्छ सो त्यो हुँदा त हामीलाई कति डिबेट विवादहरू भइरहेछ होइन वर्ल्डभरि अनि त्यसलाई वाडाले 4 इयर्स 5 इयर्स अब चाहिँ के गरिदिन्छ त्यसलाई चाहिँ टोटल्ली ब्यान गरिदिन्छ ओलम्पिक लिफ्टिङहरूलाई लिफ्टरहरूलाई गरिदिन्छ धेरै धेरै साइक्लिस्टहरूलाई स्विमरहरूलाई पनि गर्दैछ फुटबलमा सबैको वाडामा चेक हुन्छ हो फ्यु मान्छेको नहोला तर आउट अफ 100-90% एभबको त चेक हुन्छ नि त वाडाले जस्टिस दिन्छ राइट अनि त्यही भएर अलरेडी अन्याटी लिइरहेको मान्छे तर पछि नेचुरल बस्छु भन्दा चाहिँ यस उसलाई धेरै नै अप टु 90% डेफिनेटली फाइदा हुन्छ तर सच इज लाइफ होइन फियर छैन तर नेचुरल गर्नेले चाहिँ प्लिज डोन्ट गिभ अप होइन डोन्ट बी डिमोटिभेट तर तपाईँले के गर्नु सक्नुहुन्छ यु क्यान किप अन ट्रेनिङ होइन कन्सिस्टेन्ट ट्रेनिङ अनि स्टे इन डिसिप्लिन होइन कसैको सक्सेस देख्दैमा तपाईँ गिभ अप नगर्नु होइन फ्रस्ट्रेसन नहुनु आफ्टर अल मेडल ओ फेम डजन्ट म्याटर तर तपाईँलाई आफ्नो गोल एचिभ चाहिँ गर्नुपऱ्यो मेरो गोल भनेको फिटनेसमा म हेल्दी हुनु छ भने म आई विल डु द्याट तर म इन्टरनेसनल च्याम्पियन हुन्छु भने म कसरी हेल्दी हुन्छु हुँदिनँ नि आई हेभ टु टेक अल काइन्ड्स अफ होइन सप्लिमेन्ट ओ गियर्स द्याट रिक्वायर्स इन द कम्पिटिसन इन अ प्रपर गाइडेन्स होइन डक्टर टिम सबै गरेर किन हाम्रो गोलै फरक छ नि त सो इट डिपेन्ड्स अन गोल मेरो म एउटा इक्जाम्पल दिन्छु म स्न्यापर हो भने म त एउटा पोइन्टमा बसेर दुश्मन मार्छु नि त हेडसट हान्छु नि फ्यु किलोमिटर्स ब्याक होइन र स्न्यापर भनेको उसको भनेको होइन किल विदाउट बिङ होइन किल्ड सिन विदाउट बिङ सिन सो दुश्मनले नदेखिकन तिमीले दुश्मन देख्नु पऱ्यो होइन दुश्मनले तिमीलाई नमारिकन तिमीले दुश्मन मार्नु पऱ्यो त्यो त स्न्यापरको काम हो नि त सिमिलरली अब ग्राउन्डमा जाने स्ट्राइक गर्ने जस्तो रुम इन्ट्री अथवा दुश्मन मार्न जान्छ नि एकैचोटि अगाडि के सो ग्राउन्डमा जाने फोर्सेसहरू त फेरि डेन्जर हुन्छ भने त ग्राउन्डमा जानु पऱ्यो एनी टाइम उनीहरूले गोली भेट्छ होइन तर त्यो सबै पनि उनीहरूले गर्नु पऱ्यो नि त सो सेम स्यालेरी सेम हुन्छ तर सेम काम हो स्पेसल फोर्सको आफआफ्नो हुन्छ क्या डिपार्टमेन्टहरू अनि आफ्नो त उनीहरूले गर्यो नि त एटलिस्ट सो त्यस्तै गरेर हाम्रो फियर छैन जस्तो कोही मर्छ कोही के हुन्छ होइन आफ्नो आफ्नो वेमा लाइफ चल्छ तर हाम्रो गोल के छ त्यसमा भर पर्छ अब यस त्यही भएर मैले कम्पिटिसनमा चाहिँ सकेसम्म एटलिस्ट उसले डपिङ हुन्छ भने एक दुई महिना भयो भने त स्किप गर्छ होला नि त मेरो पोइन्ट थिङ्किङमा होइन वाट आइएम थिङ्किङ इज एटलिस्ट उसले 1 मन्थ 2 मन्थ जुन पेजहरू नलिँदा पनि गियर्सहरू नलिँदा पनि उसलाई एटलिस्ट कन्फिडेन्स त डाउन हुन्छ नि सो तर त्यही 1 मन्थ 2 मन्थमा चाहिँ उसले इन्हान्सिङ लिएर ऊ अल अफ सडन माथि स्पोर्ट्समा मिल्दैन लाइक आर्टमा मिल्यो लाइक बडी बिल्डिङमा मिल्यो बडी बिल्डिङ भनेको बडी सिमेट्रिक डेफिनेसन होइन सबै आउनु पऱ्यो यदि ठुलो साइज मात्र भएर बल्की भएर तर कटिङ छैन होइन डेफिनेसन छैन भने स्टेजमा जित्दैन सो बडी बिल्डिङमा पनि फेयर हुँदैन लाइक इभन वी टेक गियर्स तर 1920 पोइन्टमा यु एनी वान क्यान बी अ विनर सो 1920 तर त्यो धेरै ड्रास्टिकली ग्याप भएकोलाई चाहिँ विनर बनाउनु चाहिँ अनफेयर हुन्छ तर 1920 जसलाई पनि बनायो हुन्छ होइन त्यस्तो छ त्यही भएर लाइफ भनेको अनफेयर छ त्यही भएर म भाइहरूलाई त्यही अघि भने जस्तो होइन गेट मोटिभेट होइन तपाईँको गोल के छ भने इफ यु रियली वान्ट टु बी अ गुड पावर लिफ्टर अ बडी बिल्डर अ क्रसफिटर अ मिलिटरी पर्सनल होइन स्टार्ट ट्रेनिङ फ्रम लाइक हुन्छ नि 3-4 इयर्स अगाडिदेखि नै होइन त्यो गर्दा तपाईँको के हुन्छ भने लङ टर्ममा तपाईँको बडी मसलहरू टप टु बटम होइन हेड एन्ड टो अनि तपाईँको पोस्टेरियर एन्टेरियर भागहरू मिड लाइन कोरहरू एक्सट्रिमिटीहरू एकदमै राम्रो हुन्छ फङ्सन मुभमेन्टमहरू राम्रो हुन्छ लङ लाइफ होइन त्यो चाहिँ एउटा डेफिनेटली प्लस पोइन्ट हो तर मेरो गोल के हुन्छ म त्यसमा पछि चाहिँ के गर्छु जान्छु जस्तो म बडी बिल्डिङ क्रस फिट सो त्यो चाहिँ पछि लिनु पाएँ सो हामी सुरुमा के गर्छ एकैचोटि लास्टमा जान्छ ढिलो हुँदा अनि एकैचोटि हामी चाहिँ त्यो
हतारमा सर्टकटमा जान्छ अनि पावर भनेको एकैचोटि आउँदैन म अहिले कटिङमा गयो भने मेरो पावर अहिले जति हानेको छु त्यति नै हान्छु अथवा त्योभन्दा अलिकति कम हान्छु 5 केजी 2 केजी त्यो ड्रास्टिकल्ली म कटिङमा पनि जाने अनि एकैचोटि बिगर नम्बर बेन्च डेडलिफ्ट हान्नु सक्दैन आई थिङ्क भाइलाई पनि त्यही लाग्छ होइन अनि कटिङ अब 10 केजी अहिले कट गऱ्यो भने त्यो एकैचोटि वेट उठाउनु सक्दैन प्रोग्रेसन केजी उठाएन 70 केजी अनि त्यो पनि अब यस घट अब वेट घट्यो तर पहिले लाग्छ 1-2 वर्ष लाग्छ त्यो घट्न त्यो पावर फेरि आउनु ब्याक टु नर्मल आउनु सो आई थिङ्क त्यो भएर एकदम क्लियर हुनुपर्छ हामीले टेस्टेड पनि अनटेस्टेड पनि गर्नुपर्छ अब अनटेस्टेड र टेस्टेड सँगै खेलायो भने एकदमै ककाप हुन्छ फाइट हुन्छ भनाभन हुन्छ कुन्ताको नेपाल फेरि यस्तो छ कि अब इभन यो पोलिटिक्सहरू पनि सबै भनाभन छ सो म चाहिँ केमा बिलिभ गर्छु भने नट इन वर्ड्स होइन आई बिलिभ इन एक्सन होइन त्यो भएर डपिङ गरौँ मैले 2-3 साल 3 इयर्स भयो मलाई डपिङ गरेर म ओभरअल च्याम्पियन भन्नु गरौँ अब कुनै पनि अर्गनाइजेसनले गर्दैन हुँदै हुँदैन एक्सपेन्सिभ छ भन्छ के चाहिँ एक्सपेन्सिभ छ भन्ने कुरा हामीसँग 1-2 करोड 3 करोडको सामान हुन्छ ना त्यो 20-25 हजारको डपिङ गर्न हामी मान्दैन क्या स्पोन्सर त म खोजिहाल्छु नि होइन गोर्खा कम्ब्याकले स्पोन्सर गर्छ सबै गर्छ भनेको मान्दैन हुँदैन भन्छ एक्सपेन्सिभ हुन्छ अनि अब के भन्नु ल अन्त फेरि हाम्रो के हुन्छ ब्रदरहुड माया लाग्छ दाई भाइ हुन्छ होइन दाई नबोलिदिनु भन्छ नबोल्नै पऱ्यो चुप्प लाग्नु पऱ्यो होइन भाइहरूको लागि अब इट्स लाइक त्यस्तै हुन्छ भाइ अब ह्युमन रिलेसन हाम्रो नेपालमा धेरै छ नि त नातावाद के होइन सो मैले नातावाद चाहिँ हुनु हुँदैन बाहिरको देशहरू कस्तो हुन्छ नातावाद लाइक हुन्छ नि रिलेसन स्ट्रिक्ट हुन्छ वेन इट कम्स टु फिटनेस ओर जब रिलेटेड अनि कम्पिटिसन भनेको एकदमै फियर हुन्छ यस 1-2% तलमाथि हुन्छ तर टेस्टेड टेस्टेड कम्पिटिसन अनटेस्टेड अनटेस्टेड कम्पिटिसन सो बडी बिल्डिङ त्यो नेचुरल पनि हुन्छ नेचुरलको त्यस्तो धेरै फेम पाउँदैन इफ आइ एम नट रङ तर मेरो सोचाइमा चाहिँ अनि जो गियर लिएर पक्का टपमा हुन्छ टप एथलिट हुन्छ वर्ल्ड फेमस हुन्छ त्यही चिज नेपालमा गर्दा हामीले नराम्रो भनिन्छ त्यस्तो होइन सो हामीले एजुकेट गर्नु पऱ्यो फिटनेस बडी बिल्डिङ चाहिँ हामीले विथ प्रपर गाइडेन्स होइन डक्टर टिम एन्ड डाइट न्युट्रिसन एभ्रिथिङ अन चेक गरेर हामीले इन्टरनेसनल तरिकाले च्याम्पियन हुने तरिकाले चाहिँ गर्नुपर्छ अब नेपालमा त च्याम्पियन गरेर हुँदैन होइन अब किनभने हाम्रो लाइक सबै जब हाम्रो ड्रिमहरूलाई चेज गर्नुपर्छ नेपालमा मात्र सीमित राख्नु भएन भन्ने यु ह्याभ टु गो फर इन्टरनेसनल ठिक छ अब तपाईँ चाहिँ हुन्छ नि अब तपाईँको लाइफ लङ गोल चाहिँ के हो त नि लाइक क्रसफिट पावर लिफ्टिङ बडी बिल्डिङ के हो लाइफ लङ गोल रबिन हुँदैन 10-10 वर्षमा के गरेको ओके गुड क्वेसन या 10 इयर्समा म यस्तै हुन्छु होइन यस्तै हुन्छु यङ म भन्दा यङ 2000मा पनि यस्तै थिएँ अलिकति त्यही भयो अलिकति हल्का पावर बढ्यो होइन थोरै पावर बढ्यो अनि त्यही हो अबको 10 इयर्समा यु विल बी सिइङ मी डुइङ मार्सल आर्ट्स एन्ड क्रसफिट एन्ड या एन्ड अल्सो डुइङ बिजनेस लाउरे ट्रेनिङ स्पेसिफिक ट्रेनिङ एन्ड आई थिङ्क मुभीतिर पुरा एक्सन गर्दै गरेको हुन्छ कि होइन आई लभ डुइङ फाइट्स होइन एकदम मनपर्छ अनि अहिले पावर लिफ्टिङमा छु म होइन यो वर्ष लास्ट इयर हो इफ मेरो अहिले स्लोगन के छ भने नो डपिङ नो कम्पिटिसन होइन यदि डपिङ हुँदैन भने आई वुड नट डु पावर लिफ्टिङ एन्ड दिस विल बी माई लास्ट इयर होइन 6 इयर्स भयो मैले बोल्दा बोल्दा 3 इयर्स भइसक्यो तर लाइक ब्रदरहुड रिलेसन बिग्रियो क्या आई डोन्ट वान स्पोइल अर ड्यामेज माई ब्रदरहुड रिलेसन सबैसँग मिलेर बस्नुपर्छ तर मेरो मेसेज चाहिँ क्लियर छ आई रेस्पेक्ट बोथ टेस्टेड एन्ड अनटेस्टेड तर बी जिनियन होइन अलिकति नेच अब हम्बल हुनु पऱ्यो अनेस्ट हुनु पऱ्यो अनि हाम्रो नेपालमा चाहिँ त्यो बडी बिल्डरहरू जति अनेस्ट हुन्छ त्यति धेरै म बेटर होइन अपर्च्युनिटीहरू तपाईँहरूले पाउनुहुन्छ मलाई चाहिँ त्यो लाग्छ है मेरो किन विदेशमा हेर्दा इन्टरनेसनलमा हेर्दा हामी जति हाइट गर्छ हामी त्यति हेट पाउँछ होइन एजुकेसन दिनु पऱ्यो पब्लिक जेनरललाई पब्लिक जेनरलको चाहिँ के हुन्छ जेनरली हेल्थ फिटनेस मात्र गर्ने हुन्छ तर यदि उसले पनि गर्नु सक्ने भए त जानु सक्छ नि त कतिले सक्दैन सो दे ट्राई टु हुन्छ नि गिभ कमेन्ट्स त्यो आफ्नै तरिकाले ठिक छ तर एभ्री वान वान्ट्स टु बी सक्सेस एट द लास्ट होइन त्यही भएर बडी बिल्डिङ नै हो भने इन्टरनेसनलमै जानुपर्छ भन्ने कुरा होइन भने अब नेपालमा गएर अब लाइक अब लाइफ त चल्छ जस्तो लाग्दैन अनलेस ब्याकग्राउन्ड नै राम्रो छ भने फाल्टु कुरा तपाईँ यति मोटिभेटिङ मान्छे हुनुहुन्छ होइन अब जानुभन्दा अगाडि फाइनल वर्ड्स टु यङ जेनेरेसन अनि एउटा दामी लाइन द्याट विल मोटिभेट यङ जेनेरेसन ल अलराइट ल ओके ए मै समात्नु ल ओके ओके माई कन्क्लुजन होइन अब एट द एन्ड आई वुड
simply say this thing, and sabai jana sakhe samay healthy basnu ani afno goal ke cha ani harek manche ko goal lai che respect garnu ab koi manche long distance runner huncha bhane ulai hamile respect garcha tesei koi fighter huncha bhane ulai hamile respect garcha likewise bodybuilder lai hamile ab stage ma janu parcha international fame ma janda big size definition chhaincha unalai hamile respect garnu parcha tested or untested, natural, unnatural, natty, unnatty, whatever, you know. I mean, sabailai support garnupercha. So sports ho, and kind of sport. Sports man requirement answer hamile garcha. So hami positive hunu paryo. Nepal ma fitness garnu dherai aile airecha. Ajha more hamile keta young generation keta lai educate garnupercha in a right way. Haina naturally kati possible, unnatural kati possible. Hamile dream lai kasari follow garnu sakcha and a right trainer. Like experience manche lai not only aba bolera but garera practically proven garera chai garnu parcha ma aba bhai sanga aile bodybuilding ko aaja program garyo kina bhai aba bodybuilder stage ma dherai aba champion bhayesa cha ramro gardecha usko international haina cha tara I genuinely respect ra bhai sabai lai ma ke bhanchu bhane kunai pani competition kunai pani life ma hatar nagarnu haina good things haina takes time slowly tapai le success paunu huncha hatar nagarnu and don't get panic ramro huncha life ma te bhara wish you good luck ra arko ke bhande coach all right la mero coach chha train hard fight easy train hard fight easy and don't take it personally kina bhane life bhaneko one life live it fully haina 100% and enjoy ani 50 60 70 years pugda chha you have to be more stronger ani healthy ani look more younger te bhai Thank you for coming to my channel. Thank you for your time. So, mero channel lai support garnu paryo. Yes. Hamro like, share, subscribe, sabai garnu. Comments. Dai ko Gorkha comeback ko sabai ko link muni huncha. Arki bhai ko ma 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 pani bhai ko share gardinchu and please do like, subscribe and comments. Thank you again. Thank you for your precious time. Thank you for your bodybuilding workouts. Love it.